ॐ श्री गणेशाय मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलभित्री थानीमानी देवी देवता, इष्टदेव अष्टनागुलले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिले पनि नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज पूजामा दीप प्रज्वलन गर्दा हामीले बत्तीको ख्याल गर्नुपर्छ, नत्र रोग, गरिबी, सङ्कट, बाधाहरू, अवरोधहरू अनेक प्रकारका जीवनमा आउने गर्दछन्। आज पनि मैले दीपका नियमहरू, दीप प्रज्वलनका नियमहरू गर्नाले देवी देवता प्रसन्नता हुनुका साथसाथै घरमा सकारात्मक ऊर्जाको वृद्धि हुन्छ। आज यही विषयलाई लिएर उपस्थित भएको छु। भिडियो फेरि पनि महत्त्वपूर्ण रहेको छ, सबैजनाले सेयर, लाइक र कमेन्ट गरिदिनु होला। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, दीपकबाट केही दीपक जलाउनका केही नियम विधिहरू, हिन्दू सनातन धर्ममा दीप प्रज्वलनलाई निकै शुभ र महत्त्वपूर्ण मानिन्छ भने दियोको ज्वालालाई आगोको प्रतीक मानिन्छ, प्रकाशको प्रतीक मान्ने गरिन्छ। आगोमा सबै चिजहरू शुद्ध गर्ने क्षमता हुन्छ, यसकारणले यो अत्यन्त पवित्र र अत्यन्त पवित्र मान्ने गरिन्छ, धेरै पवित्र मानिन्छ। सनातन प्रथम दीप प्रज्वलन नगरी पूजा सम्पन्न हुँदैन। दीप प्रज्वलन गर्नाले देवी देवता प्रसन्न हुन्छन्, घरमा सकारात्मक ऊर्जाको वृद्धि हुन्छ। घरमा सकारात्मक ऊर्जा भएमा घरमा सुख शान्ति समृद्धिको वृद्धि हुन्छ र घरको मन्दिरमा दीप प्रज्वलन गर्नुका धेरै फाइदाहरू छन्। तर ज्योतिषीय शास्त्रमा दीप प्रज्वलन गर्ने केही नियमहरू अन्य पनि बताइएका छन्, जसको पालना नगर्नाले भने हामी धेरै समस्याको सामना गर्नुपर्छ र जीवनमा अनेक प्रकारका सङ्कटहरू आउने गर्दछन्। र यसै गरी देवी देवताको अगाडि दीप प्रज्वलन गर्दा घिउ, तोरीको तेल या अन्य तेलको साथमा कपासबाट बनेका बत्तीहरू प्रज्वलन गरिन्छ भने सामान्यत दुई प्रकारका वृक्षहरू हुन्छन्, एउटा लामो बत्ती, एउटा छोटो बत्ती, अर्को र एउटा गोलकार बत्ती। दुवै बत्तीमा बत्ती बाल्नुका फरक फरक नियमहरू छन् र कुन देवताको लागि कुन बाटी जलाउनु शुभ मानिन्छ। र आज म तपाईँलाई यो पनि जानकारी दिन्छु, लामो दियो, यदि लामो दियो, जस्तो एउटा यो दियो हो, दियोको लागि उदाहरणको लागि लामो दियो, लामो दियो हुन्छ, त्यो दियो बाल्नाले घरमा जलाउनाले सुख शान्ति समृद्धि ऐश्वर्य र अत्यन्त धनको वृद्धि हुन्छ, लक्ष्मीको कृपा बन्छ। स्मरण रहोस्, लक्ष्मी श्री दुर्गा महासरस्वतीका लागि र अन्य देवी देवताहरूको लागि पूजामा मात्र लामो दियो बाल्ने गरिन्छ। र साथै कुल देवताको पूजा गर्दा अमलकालको अमलाको रुखमुनि लामो दियो बाल्ने गरिन्छ र यसै गरी अर्को रुखमुनि लामो दियो बाल्नु पर्दछ। लक्ष्मी माताको अगाडि लामो सट्टाको दीप प्रज्वलन गर्नाले धनको वृद्धि हुन्छ। कुल देवताको अगाडि यो बत्ती बाल्दा परिवारमा सुख र समृद्धिको वृद्धि हुन्छ। अमावस्याको अन्य कुनै पितृपक्षको दिन दीप प्रज्वलन गर्दै हुनुहुन्छ भने ध्यान राख्नुहोला, यो लामो बत्ती मात्र प्रयोग गर्नुपर्दछ। र यसै गरी गोल विक, गोल भएको विक बत्ती, राउन्ड भएको विकलाई चाहिँ फुल विक भनिन्छ पनि भनिन्छ। शास्त्रका अनुसार ब्रह्माजी, इन्द्रदेव, शिवजी, विष्णु र अन्य देवताका मन्दिरमा गोलकार दियो बाल्नु शुभ मानिन्छ र यसका साथसाथै तुलसीको बिरुवाको अगाडि गोलो दियो बाल्नु मात्र पर्दछ। र यसै गरी गोलकार बत्ती बार्ता घरमा शैत्य स्थितिहरू आउँदछन्, जसका कारणले देवी लक्ष्मीको वास हुन्छ। यस घरमा पिपलको वा वरको रुखको गोलकार बत्ती बाल्दा शुभ मानिन्छ। अब हानि के छ त? ख्याल राख्नुपर्ने कुराहरू शास्त्रमा बताइए अनुसार गोल भेडाको बत्ती जुन हुन्छ गर्नाले पितृहरू कहिल्यै प्रसन्न हुँदैनन्, घरमा गरिबीको वास हुन थाल्छ। यसले अर्को कुरा चाहिँ घरमा बस्ने सदस्यहरूले प्रगति गर्न र सक्दैन, नकारात्मक ऊर्जाहरू बढी भागै पर्छ, केही केही रोगी व्यक्ति बिरामीहरू पुग्छन्। त्यसैले पितृलाई सुखी
शान्ति बनाउन घरमा लामो बत्ती मात्र दियो बाल्नु पर्दछ। त्यसैले नवरात्रि लक्ष्मी पूजामा गोल भेडाको जस्तो प्रयोग देवीलाई कोद्रित गर्ने बत्ती हो। त्यस कारणले गर्दाखेरि घरमा सुख शान्ति समृद्धि वृद्धि गर्न चाहनुहुन्छ भने गोलोकारको बत्ती भन्दा लामो खाले बत्ती बाल्नु होला। यसले धन धान्यको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ। राधेश्याम हर हर महादेव, म अर्को भिडियो फेरि पुनः लिएर उपस्थित हुने नै छु। अहिलेको लागि बिदा चाहन्छु। जय माताजी, जय श्री हनुमानजी।